गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई। स्वर्णिम शुभ प्रभात। यतिखेर तपाईँ ओएस नेपाल .com हेर्दै हुनुहुन्छ र ओएस नेपालको दैनिक प्रस्तुति तपाईँको आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म दैनिक प्रस्तुति भन्दिनँ किनकि धेरै दिनको ग्याप पछि म आएको छु है, 4-5 दिन भयो। अहिले पनि मलाई बोल्न अप्ठ्यारो भइरहेको छ, मलाई हेर्नुहुन्छ होला, तपाईँले महसुस पनि गर्नुहुन्छ कि कति धेरै ठुलो भएको छ एउटा गाला है। बुद्धि बङ्गारो पलाउँदै थियो, भर्खर बुद्धि आउँदैछ, शत्रुको पनि बरु बुद्धि नआओस् यस्तो तरिकाको बुद्धि आउँछ भने है। 6-7 दिनको कठिन यो बसाइपछि म आएको छु आज यहाँहरू समक्ष। समस्या सबैलाई पर्छ, आफ्नै ठाउँमा छ है। गुड मर्निङ यहाँहरू सम्पूर्णलाई। वेस्ट नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा रहेको छ र नेपालका विभिन्न ठाउँहरूबाट विभिन्न कार्यक्रमहरू हामी यहाँहरू समक्ष लिएर आउने गर्छौँ र नेपालका सुन्दर नगरी झापाको दमकबाट प्रजित आएको छु यहाँलाई साथ दिनको लागि हजुरकी राशिफलको सङ्केत र सम्भावनाको साथमा। सन्चै छुइनँ राजी, त्यही पनि म आएको छु आज है, र अब एक दिनपछि चाहिँ ठिक हुन्छु होला। यहाँहरू सम्पूर्णलाई धेरै धेरै माया छ मेरो तर्फबाट पनि, र चाहिँ ओएस नेपालको हरेक बिहानीको प्रस्तुति रहने गर्छ। स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको यो बसाइमा तपाईँकै राशिफलको सङ्केत र सम्भावनाहरू लिएर आउने गर्छु म। धन्यवाद यहाँहरूलाई, धेरै चाहिँ यहाँले माया गर्नुभएको छ, त्यही कारण त म आएको छु आज। अलिक चाहिँ मजाले सन्च नभए पनि है, धेरै दिन भयो, अब त रिसाउनु भयो होला भनेर आएको। र चाहिँ हामी जीवनका कुरा गर्छौँ, जीवन दर्शनका पनि कुरा गर्छौँ, राशिफलको पनि कुरा गर्छौँ। हस् आत्मारामजी, थ्याङ्क यू यहाँलाई पनि, हाम्रो केशवजीलाई पनि धन्यवाद छ। समस्या आफ्नै ठाउँमा हुन्छ है, मलाई पनि यहाँ समस्या पऱ्यो होइन, समस्या कसलाई पर्दैन र आफ्नो समस्या सबैलाई पार लाग्छ। एउटा पण्डित रहेछन्, बडो ज्ञानी रहेछन्, विद्वान रहेछन्, उनलाई यो सांसारिक जीवनदेखि वाक्क लागेछ, हामी मानिसहरूदेखि वाक्क लागेछ, अनि एकान्त पहाडमा गएर चाहिँ बस्ने जमर्को गरेछन्। एकान्त पहाडमा गएर एकदम अप्ठ्यारो ठाउँमा गएर बसेछन्। अप्ठ्यारो ठाउँमा गएर बसे पनि के भयो, उनी यति धेरै प्रसिद्ध रहेछन् कि जस्तै सुकै दुःखमा पनि, जस्तो सुकै पीडामा पनि, नाइ दाजी ल ठिकै छ, तपाईँको म्यासेज पनि पढेँ त मैले। धन्यवाद छ यहाँलाई पनि है, त मेरो म्यासेज चाहिँ नपढ्ने भन्दै हुनुहुन्छ। त्यही त प्रेम गुरुङजी, हेर्नुहोस् न बिरामी भएर है, बिरामी साह्रै हुन्छ भन्न पनि लाज पो लाग्छ मलाई तपाईँहरूसँग, जहिले म बिरामी छु भनेर मलाई नि धेरै समस्या आइपर्छ कि। र निको भएको छैन रामजी, हेर्नुहोस् न कत्रो ठुलो भइरहेको छ एउटा गाला होइन। र म विद्वान पण्डितको कुरा गर्दै थिएँ, जति धेरै पहाडमा बसे पनि उसलाई मान्छेहरू चाहिँ जहिले भेट्न जाँदा रहेछन् कि, अनि धेरै दुःख कष्ट सहेर पानी चाहिँ पानीको खोला नाला तरेर पहाडको टुप्पोमा भए पनि उनलाई भेट्न जाँदा रहेछन्, मान्छेहरू भेट्न गएछन्। अनि पण्डितले सबैलाई पर्ख्याएर एक दिन दुई दिन भन्दै राखेछन्, एक दिन दुई दिन भन्दा भन्दै यति धेरै मान्छे भएछन्, उनले चाहिँ सबैको समस्याहरू समाधान गर्दा रहेछन् कि, र आफ्नो दुःख कष्ट हर्नको लागि मान्छेहरू त्यहाँ जाँदा रहेछन्। आफ्नो समस्यासँगै मैले यो कथा जोडेको है, यो कथाले मलाई धेरै रिलिफ भएको थियो, त्यसैले म तपाईँहरूलाई पनि केही हदसम्म रिलिफ होला कि भनेर चाहिँ सुनाउँदैछु। र चाहिँ पण्डितले सबैलाई कुराएर कुराएर राखेछन् है, अनि एक दिन चाहिँ धेरै मान्छे भेला भयो नि, त्यसपछि पण्डित बाहिर निस्केछन्। अनि त्यसपछि ल भन्नुहोस् के छ समस्या, अब एउटा मान्छेले पटङटङ भन्न थाल्यो है, एकदम चराचुरुङ्गी कराए जस्तो, कसैको केही समस्या बुझ्ने कुरा आयो त, 50-60-100 मान्छे छन् है। अनि त्यसपछि उनले भनेछन्, सबैले आफ्नो समस्या लेखेर दिनुहोस्, म सुन्न सकिनँ है। अनि सबैले लेखेर राखेछन्, लेखेर दिएछन् पण्डितलाई, दिएछन् एउटाको समस्याहरू, अर्कोको समस्याहरू होइन। पण्डितले के भनेछन्, ल यो समस्या चाहिँ एकअर्कासँग चाहिँ यो कागज साट्नुहोस् अनि एकअर्काको समस्या पढ्नुहोस् भनेछन्। अनि कागज साटेर एकअर्काको समस्या पढे, सबैले पढिसकेपछि पण्डितले भनेछन्, अब तपाईँ यो समस्या एकअर्काको समस्यासँग म अर्कोको समस्या साटिदिन सक्छु, कुन समस्या तपाईँ चाहनुहुन्छ तपाईँको समस्या म हल गरिदिन्छु, तर अर्को यो समस्या थपिदिन्छु, एउटा समस्या तपाईँले लिनुपर्छ। त्यसपछि मान्छेले पढे, सबैलाई आफ्नो समस्या बरु ठिक छ, हो म अर्काको समस्या लिदिनँ, यसो हेरो आफ्नोभन्दा अर्काको ठुलो छ, अर्को भन्दा अर्कोको ठुलो छ, समस्या झन् ठुलो ठुलो छ, समस्या कसैलाई पनि साट्न मन लागेन। अनि बडो खुसीका साथ उनीहरू चाहिँ बरु आफ्नै आफ्नै समस्या ठिक छ भनेर आफ्नै आफ्नै पर्ची लिएर चाहिँ त्यहाँबाट जाँदा भएछन्। हामी पनि यस्तै सोच्छौँ, हामीले पनि सिक्ने कुरा यही हो, यो संसारमा कुनै पनि व्यक्ति छैन जसलाई समस्या नपरेको होस्। एउटा न एउटा दुःख रहन्छ, जिन्दगी छोटो छ, यो छोटो जिन्दगीमा दुःख पीडा त आइहाल्छ नि होइन। कसैलाई मलाई जस्तो स्वास्थ्यको समस्या हुन्छ, कसैलाई धन नभएर समस्या हुन्छ। अब मैले के सोच्ने,
मेरो दाँत दुखेको छ, म रातभरि सुत्न सकिनँ हो। राति 11 बजे राति उठेर रोएँ रोएँ अनि भने भगवान् तिमीले मलाई यो के गरेको नि, मलाई यो बरु लिएर जाऊ उतै तिमीसँग, म यो सहन सक्दिनँ। अनि मैले सोचेँ कतिको कतिलाई क्यान्सर भएको हुन्छ, कतिलाई घाँटीको क्यान्सर भएर कति दिनसम्म खाना नपाएर चाहिँ पाइपबाट खाना खाएर बस्नु परेको हुन्छ होइन। भीमजी अमै के बोल्नु भएको नि त्यसरी, पूर्वको मान्छेले पश्चिमको मान्छेलाई पराई ठान्छन् कि क्या हो, हाम्रो त म्यासेज नै नपढ्ने अरे। त्यस्तो पनि हुन्छ भीमजी, तपाईँ जस्तो मान्छेले यस्तो बोल्नु मिलेन है। यस्तै हो समस्या, मैले भने नि मैले त्यो सोच्न सक्नु पऱ्यो कि मलाई अलिकति खाना नहुँदा कमसेकम एन्टिबायोटिक खाँदाखेरि अलिकति रिलिफ भएर म खाना त सक्छु, तर औषधि खाँदा पनि खान नसक्ने मान्छे छन् नि होइन। कसरी लेखेर हेरेको भन्नु र, कथा त होइन, कथा त आइहाल्छु नि हो गरुषजी। र यस्तै हो समस्या जिन्दगीमा। अब त्यो घाँटीबाट खानै नहुने मान्छेलाई कति समस्या भएको होला, दाँतको क्यान्सरै भएको मान्छेलाई कति समस्या भएको होला, यो संसारमा आँखै नदेख्ने मान्छे छन् जसलाई चाहिँ यो संसार हेर्न मात्रै पाए कस्तो हुन्थ्यो भन्ने हुन्छ। एउटा खुट्टा नहुनेलाई त्यो भइदिए हुन्थ्यो भनौँ, दुइटै खुट्टै नहुनेलाई एउटा खुट्टा भइदिए हुन्थ्यो भनौँ होइन। कसैलाई खुट्टामा चप्पलको चाहना हुन्छ, खुट्टै नहुने मान्छे पनि त हुन्छन् संसारमा होइन। हामीलाई लाग्छ दुनियाँको सबैभन्दा ठुलो समस्या हाम्रै हो मेरै हो, तर यति जान्नुहोस् कि यो दुनियाँमा मान्छेहरूसँग समस्यै समस्या छन्, यति समस्या छन् कि भनेर साध्य छैन। भगवान्ले जे दिएका छन् त्यसैमा प्रसन्न हुनुहोस्, सबैलाई माया गर्नुहोस्। म अझै पनि भन्छु सबैलाई माया गर्नुहोस्। मेरो घरमा पनि काम गर्ने एकजना दिदी हुनुहुन्छ है, उहाँलाई कहिले हात यस्तो दुख्छ, बातको समस्या होला होइन, बिचरा काम नगरी खानै मिल्दैन। तर पनि म उहाँलाई यति भन्न सक्छु, तपाईँलाई साह्रो गाह्रो पऱ्यो भने नगर्नुहोस् काम, बस्नुहोस् होइन। आफूलाई दुख्दा कति पीडा हुन्छ, अब मेरो दाँत दुख्दा म सुतेर बस्ने, आनन्द सुतेर बस्ने, मलाई अर्काले खुवाउने होइन, अनि मतलब घर परिवारले माया गर्ने, हेरचाह गर्ने, अनि ल्याइदिने, औषधि गरिदिने, अनि उसको बुद्धि बङ्गार आएर उसलाई दाँत दुख्दाखेरि उसले लुगा धुनुपर्ने, भाँडा माझ्नुपर्ने, कस्तो चलन छ हेर्नुहोस् त। कोही त भने जहाजमा हरारा, कोही को भने पसिना तररा, हाम्रै नेपालमा यस्तै हुन्छ। तर तपाईँको घरमा काम गर्नेलाई पनि गाह्रो भयो, साह्रो भयो भने बस्नुहोस्, आज काम नगर्नुहोस्, तपाईँको साटो म गर्छु भन्नुहोस् त, उसको आँखाबाट आँसु आउँछ, कस्तो हुन्छ। तपाईँको हात दुख्यो दिदी, आज म तपाईँको हात थिचिदिन्छु है, तपाईँको जिउ उसले थिचिदिन्छ, तपाईँलाई सानो हुँदा उसले तपाईँलाई तेल लगाइदिन्छ, अनि उसलाई सानो हुँदा उसको हात थिचिदिँदा के हुन्छ, केही पनि जाँदैन, गर्नुहोस् है। यति गर्दाखेरि जीवनलाई असीम आनन्द प्राप्त हुन्छ होइन। यहाँ यस्तै छ, गरिब र धनीको एउटा पर्खाल छ। कोही को लुगा बतोले बालेको, कोही त लाउँछन् बाह्र ठाउँ टालेको, हाम्रै नेपालमा चुनाव लागेको छ। आज एकदमै नराम्रो दिन है हामी नेपालीहरूको लागि। हामीले स्वर्गीय राजा वीरेन्द्रलाई यतिखेर सम्झिनुपर्ने हुन्छ, हार्दिक श्रद्धाञ्जली हाम्रो चाहिँ अर्पण गर्न चाहन्छौँ। कति कालो दिन थियो एक दिन थियो, सायद सानो थिएँ म तर पनि धेरै रोएको थिएँ आजको दिन है। नत्र सारूजी यस्तै हो, जीवनमा धन पनि छ तर तन पनि छ, राम्रो छ मन चाहिँ सधैँ दुःखी हुन्छ, जीवनलाई नबुझेर यस्तो हुन्छ साथी। जीवनमा जे हुन्छ त्यो सहनै पर्छ, तर दुःखी भएर होइन, बारम्बार दुःखको पछाडि नलाग्नुहोस्। मैले अस्ति पनि भनेको थिएँ, एउटा कुराले हामीलाई खुसी दिन्छ, चिट्ठा पर्छ त्यो दिन हाँस्छौँ, खुसी हुन्छौँ, रमाउँछौँ, अनि भोलिपल्टदेखि बिर्सिन्छौँ, खुसी नै हुँदैन। एउटा दुःख पर्छ महिनौसम्म सम्झिरहन्छौँ, हो मेरो त यस्तो भएको थियो नि, मेरो 1 लाख रुपियाँ हराएको थियो नि, 1 लाख रुपियाँ भेट्नुहोस् त तपाईँ, भोलिपल्ट मैले 1 लाख भेटेको थिएँ, सक्यो। 1 लाख हराओस् त 50 दिन 100 दिनसम्म मेरो 1 लाख हरायो नि। यो दुःखलाई बार बार सम्झिने बानी छ, छोडिदिउँ यो कुरालाई। जीवनलाई खुसी तरिकाले व्यतीत गर्नुहोस्, बारम्बार दुःखकै बारेमा नसोच्नुहोस्, समस्याकै बारेमा नसोच्नुहोस्। कसैलाई सन्तान बिग्रिएर समस्या हुन्छन्, कसैलाई खाना नपाएर समस्या हुन्छन्, कसैलाई लाउन नपाएर समस्या हुन्छन्, कसैलाई बिरामी भएर समस्या हुन्छ, कसैलाई के को समस्या हुन्छ, घर नभएर हुन्छ, संसारमा समस्या नभएको मान्छे छैन। तर खुसी हुन सक्नुपर्छ, समस्याको बीच पनि समाधान खोज्ने प्रयास गर्नुपर्छ। समस्या सबैलाई हुन्छ तर समस्याको समाधान यहाँले खोज्न सक्नुपर्छ।
दिपजी मोटाको भन्दा पनि मोटाउनु त म मोटाकी छु है, अपरेसन गरेदेखि, तर यो अपरेसन गरेँ भन्दा पनि साह्रो भयो मलाई यो बुद्धि भङ्गाराले, त्यही भएर अलि आज चाहिँ झन् धेरै मोटी देखिरहेको छ होला। सरोजी, हाम्रो मगर दिपेशजी, थानजी, रोलपाली, लामा पाखरिन, सीतारामजी, जनजी, सन्तोष, आशीराम, हाम्रो सुकबहादुर हुनुहुन्छ, हरिजी, जयनजी, धेरैले म्यासेज गर्नुभएको छ, नाराजी, मैले सबैको म्यासेज पढ्न सकिनँ भने मसँग नरिसाउनु होला, आज मसँग त्यति धेरै पावर छैन। राजीपुलतर्फ लाग्छु है त म। आजको तिथि र मितिको बारेमा यहाँलाई जानकारी गरौँ। आज रहेको छ 2074 साल ज्येष्ठ महिनाको 19 गते शुक्रबार, यसैसम्म सन् 2017 जुन महिनाको 2 तारिक, नेपाल सम्बन्ध 1937, साधारण सत्सवर, उत्तरायण, ग्रीष्म ऋतु, श्री साके 1938 रहेको छ। आज ज्येष्ठ शुक्ल पक्ष तिथि रहेको छ, अष्टमी। आज त साँच्चीकै नेपालीहरूको लागि कालो दिन पनि रहेको छ, 58 डेट 19 गते हामी बिर्सिन सक्दैनौँ। त्यतातिर अब गएर पनि के हुन्छ र, होइन, मेष राशितर्फ लागौँ। पहिलो राशि, पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ आज तपाईँको। प्रतिस्पर्धामा तपाईँ नै अग्रपङ्क्तिमा आउनुहुनेछ आजको दिन। शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर आफूभित्र लुकेको ज्ञानलाई निखार्ने मौका मिल्नेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। आजको दिन प्रेम प्रसङ्गका कुपिलाहरू फक्रिएर जानेछन्। परिवार, आफन्त तथा साथीभाइको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन्। वंशवृद्धिको योग रहेको छ आजको दिन मेष राशि। त्यस्तै गरेर सन्तानको प्रगति देखेर मन प्रफुल्लित हुनेछ। आज दक्षिण दिशा हजुरलाई राम्रो हुनेछ। 5 र 7 शुभ अङ्क, रातो रङ हजुरलाई राम्रो हुनेछ भने ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। वृष राशितर्फ लागौँ। मित्रहरूको लहलहीमा लाग्नाले पढाइ लेखाइ कमजोर रहनेछ। साथीभाइहरूको गलत सङ्गतले नकारात्मक सोचको विकास हुनेछ भने नियम विपरीत काम गर्न उत्साउनेहरू सक्रिय रहेका छन् आजको दिन। राजनीति तथा समाज सेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ आजको दिन। छाती सम्बन्धी समस्याले नसताउला भन्न सकिन्न। आज परिवार तथा आमासँग छुटिएर टाढाको यात्रा हुने हुनाले मन विचलित हुनेछ। अग्रज तथा आमाको आशीर्वादलाई शिरोधार्य गरेर अगाडि बढ्न सके आजको दिन अप्ठ्यारा परिस्थितिहरू सुल्झाउन सकिनेछ। घर जग्गा तथा गाडी घोडाको व्यवसायबाट लाभ लिन सकिनेछ भने कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। शुभ अङ्क 2 र 7, शुभ दिशा पश्चिम, सेतो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न सजिलो लागि राम्रो हुनेछ। धन्यवाद प्रकाश सिंह, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो भीमेशजीलाई पनि धन्यवाद छ। चेतनजी, लभ यु टु, यहाँलाई पनि धेरै माया छ मेरो तर्फबाट है। आयासा साक्यले लेख्नु भएको छ, गुड मर्निङ, धन्यवाद छ यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूको मासेजको लागि धेरैले मासेज गर्नुभएको छ। खुमलालजी सुनिएर हो है, ल ठिकै छ। मिथुन राशितर्फ लागौँ। तेस्रो राशि मिथुन राशि। दाजुभाइसँग मिलेर गरिने कुनै पनि व्यवसाय फस्टाएर जानेछ भने आजको दिन राम्रै आमदानी हुने तथा रोजगारीका अवसरहरू जुट्नेछन्। आर तथा साहस बढेर जानेछ भने न्यायिक निर्णयहरू तपाईँको पक्षमा आउने हुनाले मन प्रसन्न रहनेछ। अध्ययनमा प्रगति भएर जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। छोटो दूरीको व्यावसायिक यात्राको तय हुनेछ भने यात्राका क्रममा साथीभाइसँग रमाइलो गर्दै दिनलाई रङ्गीन बनाउन सकिनेछ। आजको दिन खेलकुद तथा साहसिलो काममा समय लगानी गर्नेहरूले सकारात्मक नतिजा हाता पार्न सक्छन्। 3 र 9 शुभ अङ्क, उत्तर दिशा हजुरलाई राम्रो हुनेछ। निलो रङ शुभ रङ रहेको छ भने ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो रहेको छ। 14 राशि कर्कट राशितर्फ लागौ। कर्कट राशिको विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सक्नुहुनेछ तपाईँ। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई मिष्टान्न भोजनको 7 दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। मेहनत तथा लगनशील भएर काम गर्दा सम्मानजनक स्थान प्राप्त गर्न सक्नुहुनेछ। जुझारू साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जागर पनि आउनेछ यहाँलाई। नयाँ प्रकृतिको काम गरेर मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ भने आज तपाईँको व्यक्तित्व कलाको प्रभावले समाजमा सकारात्मक तरङ्ग पैदा गर्नेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन् भने माया प्रेमको गाँठो झनेको असिलो भएर गएको छ आज। 5 र 9 शुभ अङ्क, शुभ दिशा पश्चिम, सेतो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोला, हजुरलाई राम्रो हुनेछ। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। तपाईँको धेरै धेरै म्यासेजहरू म हेरिरहेको छु, आज म सबैको म्यासेज पढ्न सक्दिनँ है।
माफ गर्नुहोला, तर म तपाईँहरूको म्यासेज दिउँसो हेर्छु, कतिवटा कमेन्ट गर्नुभएको छ, के गर्नुभएको छ म हेर्ने गर्छु। सिंह राशि रहेको छ, पाँचौँ राशि, योजना अनुरूप समयमा कामहरू सुचारु हुने हुँदा मन प्रसन्न रहनेछ, आर्थिक रूपमा सबल होइनेछ, नीति निर्माण तहमा तपाईँको उपस्थितिले समाज तथा राष्ट्रिय निर्माणमा ठूलो सहयोग पुग्नेछ भने प्रतिस्पर्धीहरू तपाईँको क्षमता देखेर आफै किनारा लाग्नेछन्। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुवर्गहरू खुसी भई तपाईँको प्रशंसा गर्नेछन्। तपाईँको व्यक्तित्वमा निखारता आउने तथा सुन्दर पहिरनमा ठाटिएर अरूको मन लोभ्याउन सक्नुहुनेछ। आज गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसायमा समय दिनेहरूको लागि दिन राम्रो रहेको छ, आमदानी गर्न सकिनेछ आजको दिन। सरी आज सिंह राशिलाई 2 र 5 शुभ अङ्क, उत्तर दिशा शुभ रहेको छ भने कफी रङ राम्रो रहेको छ। ओम सर्व विद्याय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अब पालो कन्या राशिको। समय र परिस्थितिको राम्रोसँग अध्ययन तथा विश्लेषण गरेर मात्र अगाडि बढ्नुहोला, किनकि काममा बाधा तथा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। समाजमा प्रतिष्ठित काम गरे पनि विपक्षीहरू मान सम्मान तथा इज्जत प्रतिष्ठा गिराउन लागि पर्नेछन्। व्यापार व्यवसायमा प्रशस्त समय खर्चिनु भए पनि भने जस्तो आमदानी नहुने हुनाले आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउन सक्छ आज। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले कमजोर रहनेछ भने नतिजा अरूकै पोल्टोमा पर्नेछ आजको दिन। शुभ अङ्क 2 र 6, शुभ दिशा पूर्व। आज मलाई गाह्रो भइरहेछ है। निलो रङ शुभ रङ रहेको छ भने कार्य सिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कन्या राशि, अब लागु तुला राशितर्फ। आज तुला राशिलाई विभिन्न अवसरले पछ्याउनेछ तथा रोजगार पाउने समय रहेको छ। भौतिक सम्पत्ति तथा आज भौतिक सम्पत्ति तथा भोगविलासका सामानहरू प्राप्त हुनेछन् यहाँलाई। लाइभ प्रोग्राममा यही समस्या है, यसरी खोकी लागिदिन्छ है, न बोल्नु न बन्द गर्नु, रेकर्डेड भए पो होइन, मिलाइ मिलाइ गर्नु। राशिफल रहेको छ, तुला राशि म भन्दै थिएँ। आज विभिन्न अवसरले पछ्याउने तथा रोजगार पाउने समय रहेको छ। भौतिक सम्पत्ति तथा भोगविलासका सामानहरू प्राप्त हुनेछन् भने आज इच्छित चाहनाहरू पुरा हुने समय रहेको छ। व्यापार व्यवसायबाट मनज्ञ आमदानी हुने तथा आमदानीका नयाँ नयाँ स्रोतहरू पहिलाउन सकिनेछ। दाजुभाइ तथा आफन्तले तपाईँले सुरु गर्नुभएको काममा सहयोग तथा समर्थन गर्ने हुनाले थप लगानी गर्ने वातावरण पनि बन्नेछ आज। त्यस्तै गरेर दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ भने प्रेममा आज सुदृढ रहनेछ, अध्ययनमा प्रगति हुनेछ भने विद्यार्थीवर्गका लागि आजको दिन फलदायी रहनेछ। शुभ अङ्क 3 र 7, शुभ दिशा उत्तर, सेतो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम घोरहरू पाएन महामन्त्रको जप गर्नुहोला। चिसो छ है, हावा लागिरहेछ, तै पनि मलाई पसिना आइसकिसक्यो। कस्तो हुन्छ, तपाईँले मलाई माफ त गर्नुहुन्छ होइन, त्यही पनि कार्यक्रम हो नि, चलाउँदा चलाउँदै खोकी लागेपछि कस्तो आफूलाई अनकम्फर्टेबल फिल हुन्छ है। वृश्चिक राशितर्फ लाग्न चाहन्छु। वृश्चिक राशि, राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। समाजको मन जित्ने काम गर्ने अवसर जुड्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठा पनि प्राप्त हुनेछ। आज व्यापार व्यवसायमा प्रशस्त आमदानी गर्न सकिनेछ आजको दिन। त्यस्तै गरेर चाहिँ आज तपाईँको कृषि तथा पशुपालन व्यवसायबाट राम्रै आमदानी हुनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुका साथै माया प्रेमको गाँठो झनै कसिलो भएर जानेछ आजको दिन। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा अगाडि बढ्न सकिनेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्ठान भोजन ग्रहण गर्ने अवसर पनि यहाँलाई प्राप्त हुनेछ। 5 र 8 शुभ अङ्क, शुभ दिशा पूर्व। त्यस्तै गरेर रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम गजानन आएन महामन्त्रको जप गर्नुहोस् हजुरको लागि राम्रो हुनेछ। हो र, तपाईँलाई पनि पसिना आइसकेको। ओके, धन्यवाद दीर्घजी,
खोकी त लागेको थिएन त्यति साह्रो होइन, यो यसले अप्ठ्यारो भएको थियो, सर्के जस्तो भयो. धनुराशि अबको क्रममा आज पढाइले अरू दिनभन्दा सुध्रिएर जाने हुनाले नतिजा तपाईँकै पोल्टोमा पर्नेछ. भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आमदानी हुनेछ. सानो प्रयत्नले ठूलो काम बन्नेछ. आत्मीय मित्रहरूसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ. आजको दिन हजुरलाई परिवार तथा आफन्तबाट तपाईँको काममा रचनात्मक सहयोग हुनेछ. छिमेकीहरू तपाईँको कामदेखि सबै प्रसन्न हुनेछन् भने मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ. आजको दिन आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ. लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ. 6-9 शुभ अङ्क, शुभ दिशा दक्षिण, शुभ रङ निलो, कार्य सिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्नुहोस्. हजुरको लागि राम्रो हुनेछ. ठिकै छ, अब मकर राशिको पालो. समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ. भौतिक सामग्रीको प्रयोग गर्दा वा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, अप्रिय घटना घट्न सक्छ. संकट व्यवस्थापनका लागि चालिएका प्रयासहरूमा बाधा हुनेछन् भने फसाउनेहरू हावी भएर देखा परेका छन्। आजको दिन साथीभाइहरूले नै असहयोग गर्नेछन् भने आज अरूको स्वार्थका लागि प्रयोग भइनेछ. पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछि परिनेछ आज. त्यस्तै गरेर स्वास्थ्य कमजोर रहने हुनाले सूचीको उपलब्धि हात नलाग्न सक्छ. ब्याङ्क तथा वित्तीय क्षेत्रमा गरिएको लगानी भने सन्तोषजनक रहनेछ. शुभ अङ्क 1 र 6, शुभ दिशा पूर्व, शुभ रङ खरानी, कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्। हजुरको लागि राम्रो हुनेछ. ओएस नेपालको प्रस्तुति, तपाईँको आजको राशिफल तपाईँ हेर्दै हुनुहुन्छ. अबको क्रममा कुम्भ राशि, आज म धेरै म्यासेज पढ्नतिर गइनँ है त, मलाई अलिकति सन्चो छैन. र कुम्भ राशि, आफ्नो मेहनतले प्रशस्त आमदानी हुनेछ भने आज गरिने सकारात्मक प्रयासहरू सफलतापूर्वक सम्पन्न हुनेछन्. थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ. आजको दिन विवाह वनभोज तथा यस्तै समारोहमा साथी भाइसँग सहभागी भई मिठा मिठा परिकारहरू आज खाँदै रमाइलो गफ गरेर दिन कटाउन सकिनेछ. पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ आज. त्यस्तै गरेर कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नुहुनेछ. कुम्भ राशिले माया प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जाने हुनाले मन प्रसन्न रहनेछ. 2-7 शुभ अङ्क, शुभ दिशा दक्षिण, निलो रङ, शुभ रङ, कार्य सिद्धिका लागि ओम सिति कण्ठाय नमः मन्त्रको जप गर्नुहोस्। हजुरलाई राम्रो हुनेछ. अन्तिम राशि मीन राशि. मेन राशि, शुभचिन्तकहरूले साथ दिनेछन् भने तपाईँको नराम्रो सोच्नेहरू आफै किनारा लाग्नेछन्। व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बनेर जानेछ भने आय आर्जनमाका स्रोतहरू आज बढ्नेछन्। वाद विवाद तथा प्रतिस्पर्धामा जित तपाईँकै हुनेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन् कसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी समस्या, पुराना समस्याहरू समाधान भएर जानेछन्। आज विद्या तथा प्रतिस्पर्धामा सफलता हात लाग्नेछ भने आज मामली पक्षबाट हजुरलाई सहयोग प्राप्त हुनेछ। 2-3 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो, पहिलो रङ हजुरलाई राम्रो हुनेछ भने ओम शशि शेखर आय नमः मन्त्रको जप गर्नुहोला। हजुरको लागि राम्रो रहेको छ. राशिफलको संकेत र सम्भावना सकिसकेको छ. राशिले जे जस्तो संकेत र सम्भावना बोकी ल्याए पनि कार्य गर्न नछोडौ. एक चित्त दत चित्त अनि लगनशील भएर कार्य व्यवसायमा लागू. मैले अघि नै भने आफ्नो समस्यालाई मात्र ठुलो नठान्नुहोस्। मेरो भन्दा अरूको समस्या ठुलो छ त्यो मान्नुहोस्। तपाईँ आफूभन्दा ठुलो व्यक्तिलाई नहेर्नु भन्छ नि होइन, त्यसको जत्रो घर बनाउन पाएँ होइन, मैले त यत्रो घर बनाएँ बिचरा, त्यो सानो मभन्दा सानो घर भएका पनि छन्, उनीहरूले मेरो जत्रो बनाउन चाहिँ जमर्को गरून्, सहयोग गर्नुहोस् जीवनमा होइन, कतिलाई दुःख कष्ट पर्छ अलिकति भए पनि सर सहयोग गर्नुहोस्, तपाईँलाई पनि आनन्द आउँछ, उसलाई पनि आनन्द आउँछ। धेरै धेरै धन्यवाद छ सुमनजी, एउटा टिका है. आजको लागि राशिफल यति नै म भन्न चाहन्छु. हाम्रो ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ. हजुरको मायाको लागि धेरै धेरै धन्यवाद. हजुरले को मासजको लागि, कमेन्टको लागि धन्यवाद छ. आज कार्यक्रममा मेरो स्वास्थ्यको कारण केही चाहिँ त्रुटि हुन गएकोमा यहाँहरू समक्ष क्षमा पनि चाहन्छु म. र osnepal.com 24 घन्टा अनलाइन न्युजको लागि यहाँले हेर्न सक्नुहुन्छ. www.osnepal.com लगइन गरेर हाम्रो वेबसाइटहरू भिजिट गर्न सक्नुहुन्छ र हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रिया पनि यहाँले छोड्न सक्नुहुन्छ. त्यहाँ पनि हाम्रो कार्यक्रमहरू कस्तो लाग्छ, कस्तो खालको कार्यक्रमहरू हामीबाट यहाँहरू चाहनुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया हामीलाई पठाउनुहोला. आजको लागि चाहिँ ओएस नेपालको सम्पूर्ण परिवारसहित तपाईँ सम्पूर्णलाई मलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा धन्यवाद दिँदै प्रजिता आज्ञा चाहन्छु. आफ्नो राम्रो ख्याल गर्नुहोला. भोलिको शुभ बिहानी, यहाँसँगको शुभ पल्ला आज शुभ बनाउने बाचाका साथमा आजको पुरा दिन यहाँको स्फूर्त रहोस्, यही शुभकामना र भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै प्रजिता आज्ञा चाहन्छु. नमस्ते, जय नेपाल.